तृणमूल काङ्ग्रेसका 14 जना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल। सुकिया मानेभञ्ज्याङ समष्टिबाट उर्गेन तामाङ, आदेन शेर्पा, अतेन्द्र सुब्बा, रमेश शेर्पा अनि सञ्जीव शेर्पाको नेतृत्वमा 14 जनाले तृणमूल काङ्ग्रेसलाई त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। आज सामेल हुने तृणमूल काङ्ग्रेसका शीर्ष नेतृत्वहरू समष्टिका अध्यक्ष, सचिव थिए त कोही संयोजक थिए। आजको कार्यक्रम दार्जिलिङको जज बजार स्थित केन्द्रीय कार्यालयमा आयोजना भएको थियो। पार्टी अध्यक्ष अनित थापा अनि महासचिव अमर लामाको हातबाट झण्डा ग्रहण गरेर जम्मा 14 जना तृणमूल कार्यकर्ताहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भए। नमस्कार, हामी सुकियामाने भन्ज्याङ समष्टिका टिमसिका, म स्वयं तपाईँको समष्टि सेक्रेटरी र उहाँ समष्टिका प्रेसिडेन्ट हुनुहुन्छ एडम शेर्पाज्यू। त्यस्तै गरेर हाम्रो यहाँनिर सुकिया सिमाना जिपीका कोअर्डिनेटर श्री आतेन्द्र सुब्बाज्यू, त्यस्तै गरेर हाम्रो जोइन्ट कोअर्डिनेटर रमेश शेर्पा, अनि त्यस्तै गरेर हाम्रो मिडिया पर्सन सञ्जीव शेर्पा हुनुहुन्छ होइन। र विशेष आज के छ भनेदेखि, अब हामीले सबैले सम्पूर्ण होस आवाजमै होइन, आज चाहिँ हामीले टिएमसी हिल टिएमसी पार्टीका चाहिँ सम्पूर्ण पद सँगसँगै यो साधारण सदस्य पनि बाट पनि राजीनामा दिँदै आजदेखि हामी यो गोर्खा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी श्रयदै हामी यहाँ सामेल हुन आइरहेको छौँ होइन। विशेष हाम्रो हिल टिएमसी पार्टीसँग त्यस्तो हाम्रो केही पनि गुनासो छैन, त त्यही पनि हो। अब मेन चाहिँ अब कतिपय हाम्रा शीर्ष नेतृत्वहरू उहाँहरूदेखि कतिवटा हाम्रो इच्छा आकाङ्क्षाहरू, कतिवटा हामीले भनेको, हामीले जुन जनहितको निम्ति जुन गर्नु चाहेको कुराहरू उहाँहरूले समय नदिनुहुँदा होइन नदिनु भएकोले गर्दा, र कतिवटा कुराहरू अब भनेको जस्तो फुलफिल नहुँदा हामीलाई पनि हामी पनि कतिवटा जग्गामा गएर उत्तरदायी हुन सकेनौँ। त्यसले गर्दाखेरि अनि हामीले यो कदम उठाउन हामी बाध्य भयौँ। त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो गरेको, र विशेष अब भन्नु केही पनि छैन होइन। आगामी दिनमा सबैलाई नै अग्रिम शुभकामना दिँदै अगाडि बढ्दै जाउँ भन्ने, यतिमै यो दुई शब्द समाप्त गर्दछु। विशेष यो पार्टीलाई दिनुको कारण चाहिँ के हो भनेदेखि, अब हामीले जुन चाहिँ अनित दाजुको जुन एउटा भिजन जुन चाहिँ छ उहाँको, कि उहाँको एउटा कन्सेप्टलाई पनि हामीलाई मनपर्छ। किनभने उहाँको चाहिँ कस्तो छ भने स्ट्रेट काममा फोकस गर्ने, अरूसँग कुनै प्रकारको भनाभैरी नगर्ने होइन, एकअर्कालाई दोषारोपण नगर्ने। विशेष अब हामी पाहाडमा त्यही त हो, सबै गोर्खा जाति बस्छौँ, एकअर्कालाई भनाभैरी गरेर पनि सबै हामी दाजुभाइ नै हो होइन। त्यसले गर्दाखेरि हामी विशेष योमा आउनु सँगसँगै अब एउटा चाहिँ म एउटा कुरा थप के भन्न चाहन्छु भने चाहिँ, अब हामीले राजनीतिक सम्बन्ध चाहिँ हामीले तोडेको हो, तर जति पनि हाम्रो साथीभाइहरू छ होइन, हाम्रो जति पनि हामीलाई मन पराउने हामीलाई चाहने जति पनि मान्छेहरू छ, उहाँहरूसँग हाम्रो सम्बन्ध यथावत नै रहन्छ, यति नै भन्न चाहन्छु। नमस्कार, म सदीप प्रधान, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको सचिव। आज यहाँनिर हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय कार्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिको एउटा सभा सम्पन्न गरेका छौँ गऱ्यौँ। यस सभामा पार्टीका केन्द्रीय अध्यक्ष अनि केन्द्रीय महासचिव दुवै उपस्थित हुनुहुन्थ्यो। त्यसरी नै हामीले भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले हाम्रो जम्मा लगभग प्रायः सबै 45 वटा समष्टिका युवा शक्तिका प्रेसिडेन्ट, सेक्रेटरी, डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट सेक्रेटरी, त्यसरी नै महकुमा समितिका प्रेसिडेन्ट सेक्रेटरी सबैलाई हामीले यस सभामा निम्त्याएका थियौँ। र हामीले अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई अगाडि बढाउनका लागि र आउने जुन चुनाव छ त्यस चुनावमा हाम्रो युवा शक्तिको के कस्तो भूमिका रहन्छ, साथै युवा शक्तिको विभिन्न समष्टिहरूमा के कस्ता गतिविधिहरू र कार्यक्रमहरू भइरहेका छन्, यसबारेमा जानकारी गराउनका लागि आज हामीले एउटा सभा बस्यौँ। यस सभामा हाम्रो युवा शक्ति केन्द्रीय समितिका अध्यक्ष अमृत युञ्जनको सभापतित्वमा यो सभा सम्पन्न भएको थियो, जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति अध्यक्ष अनित थापा अनि महासचिव श्री अमर लामाज्यूले पनि आफ्नो सम्बोधन राखेर युवाहरूलाई
अझ जोस अनि जाँगर साथ अगाडि आउनुपर्ने कुराहरू उहाँहरूले राख्नु भए र त्यसरी नै विभिन्न जिल्ला समिति अनि महकुमा समितिका प्रेसिडेन्ट सेक्रेटरीहरूले उहाँहरूले आफ्नो समितिमा भइरहेको युवाहरूको जुन युवा शक्तिको कार्यक्रमहरूबारे जानकारी गर्दै आफ्नो रिपोर्टहरू पनि यहाँनिर प्रतिवेदनहरू पनि पेश गरे र विशेष गरेर हामीले 45 समष्टिका कुराहरू सुन्न हामीले चाहेका थियौँ तर पनि समयको अभावले केही समष्टिहरूका प्रेसिडेन्ट सेक्रेटरीहरूले पनि आफ्ना सुझावहरू यस सभामा राखे र हामी यहाँनिर आज प्रायः 45 समष्टिका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई लिएर हामीले पार्टीको केन्द्रीय अध्यक्ष अनि महासचिवसँग हामीले एउटा अब आउने दिनमा हामीले के कसो गर्नुपर्ने भविष्यमा हामीले युवाहरूको भूमिका के हुनुपर्ने आदिबारे चर्चा परिचर्चा गऱ्यौँ र विशेष गरेर यो आजको सभा एकदमै सफल भयो र विशेष हाम्रो युवाहरूलाई अध्यक्ष अनि महासचिवको निर्देशनमा आगामी दिनमा